म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण भाइबहिनीहरूलाई म दिपराज रेग्मी हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुले यो च्यानल मार्फत कम्पलसरी म्याथका सम्पूर्ण च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। साथै साइन्सको फोसँग र अप्सनल म्याथको कोअर्डिनेट ज्योमेट्री, ट्रिगोमेट्री र लिनियर प्रोग्रामिङसँग सम्बन्धित विभिन्न च्याप्टरहरूका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। हामीले पछिल्लो एपिसोडहरूमा ट्रिगोमेट्री च्याप्टरसँग सम्बन्धित ट्रिगोमेट्रिक इक्वेसन निरन्तर गरिराखेका थियौँ भाइबहिनीहरू। आज हामीले एउटा कम्पलसरी म्याथसँग सम्बन्धित मेन्सुरेसनको क्वेसन, जुन क्वेसन ग्रुप डी मा आउन सक्ने सम्भावित क्वेसन हो, 5 मार्क्समा आउन सक्ने यो इम्पोर्टेन्ट क्वेसन हो। तपाईहरुबाटै मलाई सोधेको हुनाले मैले भिडियो मार्फत प्रस्तुत गर्ने प्रयास गरेको छु। अन्तिम समयसम्म निरन्तर हेर्दिनु होला। तपाईहरु म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुको साथै लाइक, कमेन्ट र शेयर पनि गर्नुहोला। भाइबहिनीहरू, आजको यो क्वेसन यस प्रकार रहेको छ। यो कम्पलसरी म्याथको मेन्सुरेसनसँग सम्बन्धित छ। मैले अगाडि भनिसकेँ। क्वेसन व्यास 24 cm र उचाइ 15 cm भएको एउटा बेलनाकार भाँडोमा आइसक्रिम पुरा गरिएको छ। उक्त आइसक्रिम उचाइ 12 cm, व्यास 6 cm भएको अर्धगोलाकार माथिल्लो भाग भएको चोलीहरू भर्नु छ। कतिवटा यस्तै खालका चोलीहरू आवश्यक पर्ला भनेको छ। A cylindrical can having diameter 24 cm and height 15 cm is full of ice cream. The ice cream is to be filled in cones of height 12 cm and diameter 6 cm having hemispherical shape on the top. How many such cones are required? We have to find the number of cone required. Now तपाईहरुले अब फिगर चित्र बनाउनु होला। यहाँले चित्र पछि बल्ल यहाँको कन्सेप्ट क्लियर हुन्छ। एउटा सिलिन्डरमा सिलिन्डरिकल जुन क्यान छ त्यसमा त्यो बट्टामा आइसक्रिम फिलिङ गरेको छ र त्यो आइसक्रिम हामीले केमा हाल्नु छ भन्दा कोनमा हाल्नु पर्ने छ। तर कोनको माथिल्लो सर्फेस के छ? हेमिस्फियर छ। कम्बाइन्ड सोलिड फिगर मेड बाइ हेमिस्फियर एन्ड कोन त्यसमा राख्नु छ, फिलिङ गर्नु छ। अब त्यस्ता कोनहरू कति चाहियो भनेको छ? त्यस्ता कोन भनेको मतलब हेमिस्फियर सहितको हेमिस्फियर कम्बाइन्ड भएको जुन कोन छ, जुन कम्बाइन्ड सोलिड अब्जेक्ट छ, सोलिड फिगर छ, त्यस्ता कतिवटा चाहिन्छन् भनेको छ क्वेसनले। यहाँहरु क्लियर हुनु होला। एउटा सिलिन्डर छ र एउटा के छ? कम्बाइन्ड सोलिड अब्जेक्ट छ which is made by the hemisphere and cone। एउटा फिगर बनाउनु होला। म यहाँ फिगर बनाउन गइरहेको छु। यहाँलाई मैले चित्रबाट बुझाउने प्रयास गर्छु। यो सिलिन्डर भयो। अब यहाँले अर्को कोन बनाउनु होला। साइडमा बनाउँदा छेकिन सक्छ भाइबहिनीहरू। माथि हेमिस्फियर छ, कोनमा हेमिस्फियर एट्याच भएको छ। एन्ड दिस इज भर्टिकल हाइट हो भाइबहिनीहरू। हामीलाई दिएको छ क्वेसनले सिलिन्डरको हाइट दिएको छ। हेर्नु होला। सिलिन्डरिकल क्यान ह्याभिङ डायमिटर 24 cm एन्ड हाइट 15 cm दिएको छ। दिस इज 15 cm दिएको छ। अनि हामीलाई दिएको छ डायमिटर हामीलाई डायमिटर दिएको छ 12 cm दिएको छ। 12 cm डायमिटर क्वेसनले दिएको छ। दिस इज रेडियस अफ द सिलिन्डर एन्ड दिस इज रेडियस अफ द सिलिन्डर। अब तपाईहरुलाई कोनमा दिएको छ द आइसक्रिम इज टु फिल इन कोन्स अफ हाइट 12 cm। यसको भर्टिकल हाइट छ 12 cm। दिस इज 12 cm छ भर्टिकल हाइट एन्ड वी हेभ गिवन दैट द डायमिटर of the hemisphere. This is 6 cm, or diameter of the base. We have to given that diameter of the base is 6 cm. 6 cm. It means radius is 3 cm. Okay. R equal to d by 2 equal to 6 by 2 equal to 3 cm. हामीले r बाट गर्नेछौं।
and here r equal to d by 2 equal to 24 is divided by 2 equal to 2 एलसिएम हुन्छ। अब तपाईले गर्नु पर्यो के भन्दा हामीले पहिला भोल्युम अफ सिलिन्डर निकाल्नु पर्यो। पहिला भोल्युम अफ सिलिन्डर निकाल्नु पर्ने हुन्छ। यहाँले भोल्युम अफ सिलिन्डर इक्वल टु व्हाट, देन भोल्युम अफ दिस इज हेमिस्फियर निकाल्नु पर्यो हामीहरु, हेमिस्फियर एन्ड भोल्युम अफ कोन निकाल्नु पर्ने हुन्छ। अब तपाईले के गर्नु पर्दा यसको सम, यो कम्बाइनमा छ, कोन र हेमिस्फियर कम्बाइनको फर्ममा छ, यसको सम गर्नु होला। देन यहाँले के गर्नु पर्ने हुन्छ, लास्टमा नम्बर अफ सच कम्बाइन्ड अब्जेक्ट इज इक्वल टु n इक्वल टु के गर्नु पर्ने हुन्छ, भोल्युम अफ कोन प्लस भोल्युम अफ कोन प्लस भोल्युम अफ हेमिस्फियर एड गर्नु होला एन्ड डिभाइड एड गर्नु होला। अनि यसले के गर्नु होला भन्दा भोल्युम अफ सिलिन्डरलाई डिभाइड गर्नु होला, यहाँले भोल्युम अफ सिलिन्डर इज डिभाइड बाइ के गर्नु पर्यो, भोल्युम अफ कोन प्लस भोल्युम अफ हेमिस्फियर गर्नुपर्ने हुन्छ। हामीले नम्बर कतिवटा छन् कोन विथ हेमिस्फियर भनेर पत्ता लगाउनु पर्नेछ। यहाँको फर्मुला के हुने हो हामीहरु, हामीले भोल्युम अफ सिलिन्डर निकालेर त्यसलाई के गर्नु पर्यो भन्दा भोल्युम अफ दिस कम्बाइन्ड सोलिड अब्जेक्ट, ओके, भोल्युम अफ दिस सिलिन्डर इज इक्वल टु भोल्युम अफ दिस कम्बाइन्ड सोलिड अब्जेक्ट गर्नु भयो भने जति आउँछ त्यही नै हाम्रो के हुन्छ भन्दा नम्बर अफ सोलिड अब्जेक्ट आउनेछ हामीलाई। अथवा हाउ मेनी सच कोन्स आर रिक्वायर्ड भनेको छ, सच कोन भनेको यो हो कोन विथ हेमिस्फियर, यो यहाँहरु क्वेशनमा क्लियर हुनुपर्ने छ। अब मैले यहाँ सरसर गर्न गइरहेको छु। सोलुसन इज हियर, वी हेभ गिवन द डायमिटर अफ cylinder, diameter of base of cylinder, diameter of base of cylinder d equal to 24 cm, that is radius is equal to d by 2, half of the diameter equal to 24 is divided by 2 equal to 12 cm, okay। अब हामीलाई दिएको छ height of the cylinder, height of the cylinder s equal to हामीलाई दिएको छ 15 cm। अब तपाईहरुले भोल्युम निकाल्नु पर्ने हुन्छ, भोल्युम निकाल्दिनु होला सिलिन्डरको पहिला, पछि अर्को गरौँला। दैट इज भोल्युम अफ सिलिन्डर V is equal to pi r square years, okay, pi means 22 divided by 7, r means 12 square, here square, and years equal to 15 cm। अब यो यहाँले क्याल्कुलेसन गर्नु होला, 22 divided by 7 12 square multiple 15 cm भनेको आउने छ 6788, this is 6788.571 429 cm के आउने छ भाइले यहाँले क्याल्कुलेट गर्न सक्नुहुनेछ। अब फेरि भोल्युम अफ कम्बाइन्ड फिगर, भोल्युम अफ कम्बाइन्ड solid object made by hemisphere and cone। अब यसको लागि यहाँले के गर्नु पर्यो भन्दा हामीलाई दिएको छ diameter equal to 6 cm, diameter d equal to 6 cm, it means radius r equal to d by t equal to 6 by 2 equal to 3 cm,
अनि त्यसपछि हामीलाई दिएको छ हाइट अफ द कोन। हाइट अफ द कोन इज इक्वल टु एच इक्वल टु हामीलाई दिएको छ 2 दिएको छ। अब हामीले निकाल्नु पर्ने छ भोल्युम अफ हेमिस्फियर एन्ड भोल्युम अफ कोन। नाउ भोल्युम अफ हेमिस्फियर इज इक्वल टु के हुन्छ फर्मुला भागिनेहरु 2/3 पाई आर क्यूब इक्वल टु 2/3 मल्टिपल 22/7 मल्टिपल आर इक्वल टु कति 3 को क्यूब इक्वल टु यहाँ ल्याउनु होला 2/3 22/7 3 को क्यूब इक्वल टु आउँछ दिस इज 56.571 4285 cm को आउने छ भाइहरु। अब यसरी नै यहाँले भोल्युम अफ सिलिन्डर निकाल्नु पर्यो हुन्छ। भोल्युम अफ सिलिन्डर निकाल्नु होला। भोल्युम अफ सिलिन्डर let us suppose that volume of this hemisphere is V1, okay, V1 equal to this is, and volume of cylinder let us suppose that this V2 equal to, we have the formula pi r square s equal to 22 is divided by 7 radius of the base of the cylinder is volume of cone, this is volume of cone, not a cylinder. Volume of cone V2 equal to 1/3 pi r square s, okay, 1/3 pi r square s. We are going to find the next solid object cone, and that is volume of cone equal to V2 equal to 1/3 pi r square s, and that is 1/3 multiple 22 divided by 7 multiple value of r is radius of the base of the cone is 3 square, and height of the cone is 12 cm, okay, 12 cm equal to यसलाई क्याल्कुलेसन गर्नु होला 22 multiple 3 square multiple 12 22 multiple 3 square multiple 12 is divided by 21 गर्नु होला भाइहरु। यहाँहरुको आउने छ जम्मा 113.142857 आउने छ। दिस इज CMQ। अब तपाईहरुलाई मैले अघि नै भनिसके हामीलाई कम्बाइन्ड सोलिड फिगरको हामीलाई भोल्युम चाहिएको छ। भोल्युम अफ कम्बाइन्ड सोलिड फिगर इज इक्वल टु भोल्युम अफ हेमिस्फियर प्लस भोल्युम अफ कोन। देयरफोर भोल्युम अफ combined solid object is, let us suppose that this is V dash is equal to V1 plus V2. V1 is here 56.571 42857 plus V2 is here 113.142857 यसलाई एड गर्नुलाई कति आउँछ 56.57 142,857 प्लस 113.142857 गर्नुलाई जम्मा आउँछ 169.71 42857 cm आउने छ। ओके, नम्बर अफ combined solid object which is made from cone and hemisphere, which is formed by cone and hemisphere. Let us suppose that this is the common solid object is equal to volume of cylinder
volume of cylinder is divided by volume of combined solid object. Combined solid object, this formula becomes like this: volume of cylinder is divided by volume of combined solid object, which is equal to volume of cylinder is here 6788 0.57571 429 is divided by volume of combined solid object is here 169.71 42857. Formula will be n equal to v divided by v dash. मैले यहाँ डाइरेक्ट गरेको छु भाइहरु. This is v and this is v dash. n equal to v is divided by v dash भयो. अब डिवाइड गर्नु होला कति आउँछ 688571429 688.571429 is divided by 169.71 42857 is equal to यहाँनिर आउँछ भाइहरु 40.00 7 र 0 र 1 आउँछ. यसलाई हामीले के लेख्न सक्छौं नियर अबाउट 40 हो यो भनेको इक्वल टु 40 राख्न सकिन्छ 40 लास्टमा लेख्नु होला जम्मा 40 वटा सच कोण चाहिरहेको छ combined solid objects made by cone and hemisphere. क्वेशन लेखे अनुसार यहाँ ल्याङ्ग्वेजमा लेख्नु होला therefore number of number of combined object भनौं दुईटा सँगै छ. यहाँ हामीलाई सच कोण भनेको छ कोण मात्रै होइन कोण विथ हेमिस्फियर हो. नम्बर अफ कोन्स with hemisphere number of cone which is made by the hemisphere and cone, this is combined solid object is equal to 40. यहाँले यसलाई number of cone with hemisphere भन्दा number of combined object made from लेख्नुलाई अलि राम्रो होला number of solid object made by the hemisphere and cone equal to कति भयो जम्मा 40. This is our answer. Okay. भाइबहिनीहरु तपाईहरुलाई कस्तो लाग्छ यो क्वेशन इम्पोर्टेन्ट क्वेशन मध्येको हामीलाई 5 मार्क्स को क्वेशनमा यस्तै खाले क्वेशनहरु टेक्निकली माइन्ड लाने क्वेशन सोध्छ तर गाह्रो हुँदैन. तपाईलाई आज मैले एउटा क्वेशन मात्र यस एपिसोडमा गरेको छु. अब यहाँले यस्ता खाले सिमिलर क्वेशन थुप्रै गर्न सक्नुहुनेछ. भाइहरु आजको यो एपिसोडलाई मैले यही टुङ्गाउन चाहन्छु. तपाईहरु यति जेसम्म सँगै रहिदिनु भयो यहाँहरुप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र भाइहरुलाई विशेष धन्यवाद दिँदै यहाँलाई पुनः यदि यस म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले सब्स्क्राइब गरिदिनु होला. यहाँलाई मेरो आग्रह छ र लाइक कमेन्ट शेयर पनि गरिदिनु होला. यहाँहरुको सल्लाह सुझावको मैले सधैँ अपेक्षा गरिराखेको हुन्छु. सल्लाह सुझाव पनि दिनु होला किनकि यो भिडियो तपाईहरुको लागि हो. तपाईहरुको इच्छा अनुसार बन्ने गर्छ. त्यो अर्थमा पनि यहाँहरुको सल्लाह सुझावको धेरै नै महत्त्व रहन्छ यहाँ भन्दै यस एपिसोडलाई यही टुङ्गाउन चाहन्छु. धन्यवाद.